नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा आधिकारिक रूपमा नफुट्दा र नजुड्दा निर्वाचन आयोगलाई समस्या, चुनावी प्रक्रिया अघि बढाउन अन्यल। नागरिकको भरोसा कायम राख्न न्यायालयलाई कांग्रेस नेताहरूको आग्रह, मुद्दा लागे सहन तयार रहेको प्रतिक्रिया। शालिगमा माल्यार्पण गरी शहीद दिवस मनाइयो। शहीदको आदर्श अवलम्बन गर्न भने नेताहरू उदासीन। नेपालमा कोरोनाले आज 5 जनाको मृत्यु, 157 संक्रमित थपिए, 333 संक्रमण मुक्त। र प्रधानमन्त्री कप पुरुष क्रिकेटको फाइनलमा भोलि आर्मी र एपीएफ भिड्ने, उपाधि आफ्नो पोल्टामा पार्ने दुवै कप्तानको दाबी। अब समाचार विस्तारमा। नेकपा विभाजनका सवालमा निर्वाचन आयोगले दुवै पक्षलाई आधिकारिकता प्रदान गर्न नसक्ने जनाएपछि नेकपाको भविष्य तथा अनिश्चयमा प्रवेश गरेको छ। आयोगले दुवै पक्षलाई छलफल गर्न बोलाए पनि दुवै पक्षको अडानका कारण यो विषय थप पेचिलो बन्दै गएको हो। एक रिपोर्ट। निर्वाचन आयोगले दल दर्ता र निर्वाचनको तयारीका क्रममा हालसम्म भएका कामबारे छलफल गर्न नेकपाको दुवै समूहलाई बोलाएको थियो। तर पार्टीको आधिकारिकता नै नटुङ्गिकन डाकिएको छलफलको कुनै औचित्य रहन सकेन। यद्यपि आयोगको छलफलमा दुवै पक्षले आफ्नो पक्ष आधिकारिक रहेको भन्दै निर्वाचन आयोगलाई नअल्मलिन आग्रह गरे। नेकपा ओली समूहका नेताहरूले दल दर्ता प्रक्रिया अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह गरे। ओली समूहका नेता विष्णु पौडेल, सुभाष नेमवाङ लगायतका नेताहरूले आयोगका पदाधिकारीहरूसँग छलफल गरेका छन्। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगरेकोले निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्ने नेताहरूले बताए। नेकपाको हकमा भने वैध नेकपा आफूहरू भएकोले दल दर्ता गरिदिन आयोगलाई आग्रह समेत गरे। आधिकारिकताको बारेमा निर्वाचन आयोगले टुङ्गो लगाइसकेको छ। त्यसैको जगमा उभिएर हामी अगाडि बढ्छौँ। मेरो बुझाइमा, हाम्रो बुझाइमा हामी आधिकारिक हौँ भन्ने हामीलाई विश्वास छ। केही साथीहरूलाई हामी आधिकारिक हौँ भन्ने उहाँहरूको बुझाइ छ। यो प्रक्रियाबाट एउटा टुङ्गोमा पुगिसकेको अवस्था छ। त्यही जगमा उभिएर हामी अगाडि बढ्छौँ। मैले यहाँलाई आग्रह गरेँ, अब दल दर्ताको प्रक्रियामा जानुपर्छ। निर्वाचनबाट सबै कुरा टुङ्गो लाग्छ। आयोगको बोलावटमा प्रचण्ड माधव समूहका लीलामणि पौडेल, राजेन्द्र पाण्डे र मुक्ति प्रधान लगायतका नेता आयोगमा पुगेका थिए। उनीहरूले अध्यक्षद्वय राजनीतिक कार्यक्रमका लागि काठमाडौँ बाहिर भएकोले माघ 18 गतेपछि मात्रै छलफलमा आउन सक्ने आयोगलाई लिखित जानकारी दिएका छन्। स्पेशल प्रतिनिधि तोक्ने र त्यो प्रतिनिधि सहितले छलफल गर्ने कुरा सम्भव भएन। अध्यक्षज्यूसँग हामीले आज अहिले दुवै अध्यक्षसँग सम्पर्क गर्दा हामी 18 गतेसम्म व्यस्त छौँ। काठमाडौँ आएपछि निर्वाचन आयोगले त्योभन्दा पछाडिको समय मिलाओस्, हामी सहित बसेर छलफल गर्छौँ। यो निर्वाचन आयोगले बोलाएको बैठकमा हामी सहित बसेर छलफल गर्छौँ भन्ने खालको कुरा राख्नु भएको हुनाले हामीले 18 गतेसम्म हाम्रो नेताहरू व्यस्त हुनुहुन्छ। त्यसपछि तपाईँले बोलाएको बैठकमा आउँछौँ। आयोगले दुवै समूहलाई मान्यता नदिएको अवस्थामा दल दर्ता गर्न सम्भव देखिन्न। आयोगले नेकपाको कुनै एउटा समूहलाई आधिकारिकता प्रदान नगरेको पनि प्रश्न पारेको छ। निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरूबाटै उपयुक्त राजनीतिक वातावरण बन्नुपर्ने आयोगको भनाइ छ। बाहिर भनेको सन्दर्भमा आयोगले केही बोलिराख्नु पर्दैन। आयोगले आफूले गरेको कुरामा मैले यहाँ आयोगले आफ्नो निर्वाचनको तयारी गरिरहेको छ। निर्वाचन तयारीकै सन्दर्भमा चाहिँ आजको बैठक पनि छलफल गरिएको हो। आवश्यकता अनुसार अन्य दलहरूसँग पनि छलफल हुन्छ र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति आयोगले आफ्नो तयारी। एकातिर नेकपाको आधिकारिकताको विषय अप्ठ्यारो अवस्थामा छ भने यस अघि नै सरकारले मध्यावधि निर्वाचनको मिति तोकिसकेकोले मिति नसार्दासम्म निर्वाचनको तयारी थाल्नु निर्वाचन आयोगको कर्तव्य पनि हो।
दल दर्ता अघि नेकपाको आधिकारिकताको टुङ्गो लगाउन निर्वाचन आयोग सक्रिय भएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता निम्त्याउनेहरू बाहिरिएकाले आफू नेतृत्वको नेकपा अनुशासित बनेको बताउनु भएको छ। काठमाडौँ महानगर कमिटीद्वारा आयोजित कार्यकर्ता भेलामा प्रधानमन्त्री ओलीले आफ्नो पार्टी भएको दावी गर्नुभएको हो। विगतमा पार्टीमा अराजकता निम्त्याउनेहरू पार्टीबाट बाहिर पुगेपछि उहाँले नेकपा स्पष्ट दृष्टिकोणको पार्टी अघि बढेको बताउनु भयो। त्यसमा पार्टी बाहिर गएर गरेको कमसेकम पार्टी त अशुद्ध भएन, विशुद्ध भएन। पार्टी अब शुद्ध छ। पार्टीले एउटा महान शुद्धिकरण यिनका आफ्नै क्रियाकलाप अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिए पार्टीबाट, त्यसकारण पार्टी स्वतः अनुशासित पार्टीमा परिणत। अनेकतावादी शक्तिहरू बाहिरिए, त्यसकारण पार्टी स्वतः एकताबद्ध। प्रधानमन्त्री ओलीले नेकपाले देशलाई गलत बाटोमा जान नदिने पनि बताउनु भयो। आफ्नो पार्टी विजय यात्रामा अघि बढेको उहाँको भनाइ छ। पछिल्ला दिनमा देशव्यापी आमसभा र जुलुस भइरहेका छन्। राजनीतिक प्रभाव देखाउन भइरहेका यस्ता सभामा जति सक्दो बढी मानिस भेला गराउने होड देखिएको छ। टाढा टाढादेखि मानिसहरूको भेला गराउँदा आमसभाहरू खर्चालु बन्ने गरेको छ। एक रिपोर्ट। गत पौष 5 गते प्रतिनिधि सभा विघटन गरिएपछि राजनीतिक दलहरू सडक प्रदर्शनमा उत्रिए। सडकमा आएको 40 दिन बितिसक्दा समेत हरेक दिन जस्तो प्रदर्शन भइरहेको छ। प्रदर्शन र भेलाहरूको अझ कडा प्रतिस्पर्धा त नेकपा भित्रै देखिएको छ। दुई नेकपाको आम भेला र शक्ति प्रदर्शनहरू एकले अर्कोको उचित्तो काट्ने मात्र होइन, उसको भन्दा आफ्नोमा बढी मानिस उतार्ने प्रतिस्पर्धा पनि चलेको छ। एउटाको सभा सकिए लगत्तै काउन्टर जवाफ भन्दै अर्कोले लगत्तै आमसभा गर्ने र बढी भन्दा बढी मानिस उतार्ने, बढी भन्दा बढी गाली गर्ने सडक मञ्चन भइरहेको छ। माघ 9 गते नेकपाको प्रचण्ड माधव समूहले काठमाडौँमा भ्याएसम्मको बल लगाएर शक्ति प्रदर्शन गर्यो। काठमाडौँ सहित दर्जन भन्दा बढी जिल्लाबाट गाडीका गाडी मानिसहरू काठमाडौँ भित्र्याए। पुतली सडक, भ्रिकुटी मण्डप, भद्रकाली लगायतका सडकहरू छ्याप्पै ढाकिए। यसको काउन्टर जवाफ भन्दै प्रधानमन्त्री ओली समूहले यही 23 गते काठमाडौँमा प्रदर्शन गर्दैछ। त्यसलाई प्रधानमन्त्री ओलीले प्रदर्शनको कास्टिङ मात्रै भएको भनेका छन्। ओलीको त्यो आमसभा हुन नपाउँदै प्रचण्ड माधव समूहले 28 गतेका लागि काठमाडौँमा आमसभा गर्ने घोषणा गरिसकेको छ। जनप्रदर्शनका लागि प्रचण्ड माधव समूह हेलिकप्टर चढेर नै कहिले बुटवल त कहिले विराटनगर गइरहेका छन्। यता ओलीको पनि दौडधुप कमजोर छैन। राज्यकै सम्पत्ति दुरुपयोग गरेर पार्टीको किचलोमा कहिले धनगढी त कहिले विरोधीलाई गाली गर्नकै लागि आयोजना गरिएका ससाना भेलाहरूमा पनि कुदिरहेका छन्। आफ्नै दौडधुपसँगै यी दुई समूहले कति लाख मानिस उतार्ने भन्दै घोषित प्रतिस्पर्धा गरिरहेका छन्। यो अस्वस्थ राजनीति प्रतिस्पर्धाको सीमा पार भएको राजनीति विज्ञको टिप्पणी छ। भन्नुहुन्छ नि यो आमसभा होइन, दामसभा हो। खर्च पनि दिन्छन्, मान्छे जम्मा हुन्छन्। यी विचारबाट प्रभावित भएको होइनन्, दर्शनबाट प्रभावित भएको होइनन्, आस्थासँग प्रभावित भएका होइनन्। राम्रो काम गरौँ, देशका लागि जुडौँ भन्दाखेरि मान्छे जम्मा नहुने, दाना पानी खर्च पानी पाएपछि मान्छे जम्मा हुने। यी भनेका के हो भने उनीसँग जम्मा भएका पात्रले पनि उनलाई आस्थाका आधारमा आदर गरेको होइन रहेछ। अन्धभक्त, उनका राजनीतिक दास, उनका गुलाम, गुँ र गोबर बीचको फरक छुट्याउन नसक्नेहरू, त्यस्ता पात्र रहेछ। जिल्ला जिल्लाबाट यसरी कार्यकर्ता भेला गराउँदा यातायात, आवासदेखि अरू व्यवस्थापनका लागि एउटै सभामा लाखौं लाख खर्च भइरहेको छ। जुलुसमा सहभागी गराउन पैसा तिरेरै मानिस ओसार्ने गरेको खबर पनि बेला बखत सुन्ने गरिएको छ। त्यसो त यो जनसभा नभई दानसभा भएको कतिपयको निष्कर्ष छ। मिडियाले बडा राम्रो शब्द प्रयोग गरिदिएको छ, शक्ति प्रदर्शन। क्लियर छ, यो जनबल प्रदर्शन होइन, यो शक्ति प्रदर्शन हो। त्यो अहिले राजनीतिक दलहरूले एकअर्कालाई के देखाइरहेछ भने तिमीभन्दा मसँग बढी पैसा छ, म तिमीभन्दा बढी ताकतवर छु, त्यो देखिरहेको छु। त जब संवैधानिक निरूपणको लागि अदालतमा विषय प्रवेश गरेको छ र सर्वोच्च अदालत गम्भीर देखियो, यो 5 दिनभित्र सबैलाई बोलाए। आफू निर्दोष देखिने र विरोधीलाई सत्तो सराप गराउने मूल अभिप्रायबाट ग्रसित यस्ता आम सभाहरूलाई जनताले भने पत्याएका छैनन्। यस्ता सभा र प्रदर्शनले सीमित यातायात व्यवसायी र सीमित मानिसहरूलाई आर्थिक लाभ त भएको होला, तर जुलुसमा सहभागी भएका धेरैको रोजगारीमा धक्का पुगेको छ, जनजीवन अस्तव्यस्त बनाएको छ। यो हो समाचारका लागि राजनीति ब्युरो।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल कांग्रेसलाई संसद विघटनको देखावटी विरोध गर्दै भित्रभित्र चुनावको तयारी गरेको आरोप लागेको कांग्रेसका नेताहरू पछिल्लो समय अलि बढी आक्रामक देखिएका छन्। आज काठमाडौँको शान्ति बाटिकामा आयोजित सभामा नेताहरूले नागरिकको भरोसा जोगाउन न्यायाधीशहरूलाई आग्रह मात्र गरेनन्, आवश्यक परे अवहेलना मुद्दा खेप्न पनि तयार रहेको प्रतिक्रिया दिए। एक रिपोर्ट। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कांग्रेस निरन्तर सडक सङ्घर्षमा छ। शुक्रबार पनि उसले काठमाडौँ स्थित शान्ति बाटिकामा विरोध सभा गर्यो। सभामा नेता कृष्ण प्रसाद सिटौलाले अहिलेको संसद विघटन सदर भए चरम अस्थिरता उत्पन्न हुने बताए। उनले अहिले प्रतिनिधि सभा मात्र नभएर परिवर्तित व्यवस्थाको जग भत्काउन खोजिएको दावी गरे। उनले अदालतप्रति जनताको भरोसा जुटाउने अवसर सदुपयोग गर्न न्यायाधीशहरूलाई आग्रह गरे। अदालतले संविधानको रक्षा गर्न सक्छ भनेर आम नेपाली जनतालाई सन्देश दिने एउटा सुनौलो अवसर अदालतले पाएको छैन। साँच्चै नै अदालतप्रति एकाएक आम नेपाली जनताको भरोसा र आशा जुटाउने अत्यन्त ठुलो अवसर पाएको छ। अहिले मेरो बुझाइ हो अवसरको सदुपयोग गर्छ अदालतले। मेरो नम्रतापूर्वक तपाईहरु सबैलाई साथी राखेर अदालतका न्यायाधीश समक्ष मेरो चाहिँ विशेष आग्रह छ। कांग्रेसका अर्का नेता गगन थापाले संविधानमाथि घात भएकाले यो कदम सच्याउन सबै एकजुट हुनुपर्ने बताए। न्यायको पक्षमा बोल्दा अदालतको अपहेलना हुने भए आफूलाई मुद्दा लगाउन समेत थापाले अदालतप्रति कटाक्ष गरे। आज संविधानमा नलेखिएको संसद विघटन गरेको कुरा गलत हो भनेर कसैले भन्दै गर्दा नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैलाई लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल कांग्रेसलाई संसद विघटनको देखावटी विरोध गर्दै भित्रभित्रै चुनावको तयारी गरेको आरोप लाग्दै आएको छ। यस्तो बेला तल्लो तहका नेताहरूले आन्दोलन थप सशक्त हुँदै जाने उद्घोष गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु, काठमाडौँ। नेकपा दाहाल नेपाल पक्ष निकट अनेरा सोबिउले प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणका सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। अनेरा सोबिउले सरकारको कदम नसचिएसम्म आन्दोलनलाई निरन्तरता दिने बताएको छ। यस्तै कोभिड विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुरु गर्नुपर्ने लगायतका माग पनि उसले राखेको छ। अनेरा सोबिउले लिपुलेख, लिम्पिया, धुरा सहितको नक्सा भएको पाठ्य पुस्तक सार्वजनिक गर्न पनि माग गरेको छ। नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउन विभिन्न कालखण्डमा धेरैले प्राण उत्सर्ग गरेका छन्। तिनैको सम्झनामा आज शहीद दिवस मनाइएको छ। तर वर्षको एक दिन सम्झना गरेर मात्र शहीदप्रतिको कर्तव्य पुरा होला त? एक रिपोर्ट। जहानिया राणा शासनको अध्यारो युगमा हक अधिकार प्राप्तिका लागि सर्वसाधारणलाई झकझक्याउने र क्रान्तिको बिगुल फुक्ने 4 जनालाई विक्रम सम्वत 1997 मा मृत्युदण्ड दिइयो। माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकु स्थित खरीको रुखमा झुन्ड्याइयो। माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याएर मारियो। 15 गते दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी हत्या गरियो। तिनै 4 शहीद र देशमा प्रजातन्त्र ल्याउन प्राण उत्सर्ग गरेकाहरूको सम्झनामा प्रत्येक वर्ष शहीद सप्ताह मनाइन्छ। तर प्रत्येक वर्ष शहीदहरूप्रति ओट भक्ति देखाउने बाहेकका काम हुँदैनन्। त्यही परम्परालाई यसपालि पनि निरन्तरता दिए प्रधानमन्त्री केपी शर्मा ओलीले। यो लोकतन्त्रको स्थापना गर्न उहाँहरूको बलिदान पृष्ठभूमिमा रहेको छ। धेरैले दुःख कष्ट गरेका छन्, धेरैले अङ्गभङ्ग हुनु परेको छ, विभिन्न प्रकारका पीडा कष्ट कठिनाइहरू सहनु परेको छ। तर जीवन दिने अमर शहीदहरूले जुन बलिदानको, त्यागको, श्रेष्ठता, उच्चता देखाउनु भएको छ, त्यो अतुलनीय छ। नेपाल 104 वर्षीय अध्यारो युग र 30 वर्षीय पञ्चायत हुँदै सङ्घीय गणतन्त्रमा प्रवेश गरेको पनि धेरै वर्ष भइसकेको छ। यो परिवर्तनका लागि धेरै नागरिकले प्राण उत्सर्ग गरेका छन्।
यसैको उपलब्धि स्वरूप राज्यका विभिन्न तहमा पुगेर लाभ लिइरहेकाहरू भने वर्षको एक दिन गोहीको आँसु चुहाएर आफ्नो कर्तव्य पुरा गरेको ठानिरहेका छन्। दरबारसँग चुक्नुभन्दा नेपाली जनता र नेपालको मुक्तिको लागि उहाँहरूले आफूले आफूलाई आहुति दिनुभयो। त्यसकारण उहाँले दिएको योगदान, उहाँले गरेको त्यागलाई हामी सम्पूर्ण नेपालीहरूले सम्झिरहेका छौँ। प्रत्येक वर्ष शहीद सप्ताह र माघ 16 गते शहीद दिवस मनाइँदै गर्दा देशका लागि प्राण उत्सर्ग गरेकाहरूको सम्झना त गरिन्छ, तर उनीहरूले दिएको सन्देश आत्मसात गर्न भने कोही चाहँदैनन्। औपचारिकता पुरा गर्न मात्र प्रत्येक वर्ष सप्ताह र दिवस मनाउनु औचित्यपूर्ण देखिँदैन। यो हो टेलिभिजनका लागि उत्तर कुमार साहु, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणका कारण 2025 जनाको मृत्यु भइसकेको छ। यसैगरी पछिल्लो 24 घण्टामा मुलुकभर थप 157 जनामा संक्रमण पुष्टि भएको छ। 333 संक्रमित उपचारपछि घर फर्किएका छन्। मन्त्रालयका अनुसार हाल 3022 जना संक्रमित आइसोलेसनमा रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने बताउनु भएको छ। मन्त्रालयमा आज सञ्चारकर्मीसँग भेटघाट गर्दै मन्त्री ढकालले खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने व्यवस्था मिलाउन लागेको बताउनु भएको हो। उहाँले विदेशबाट नेपाल आउने व्यक्तिले क्वारेन्टाइन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको बताउनुभयो। मन्त्री ढकालले 72 घण्टाभित्र PCR परीक्षण गराएर आएको रिपोर्ट र नेपालमा परीक्षण गर्दा पनि PCR रिपोर्ट नेगेटिभ भएकालाई सजिलै गन्तव्यमा जान दिने व्यवस्था गर्न लागेको पनि बताउनुभयो। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नगद रहित समाज निर्माणका लागि QR कोडको प्रयोग महत्त्वपूर्ण हुने बताउनु भएको छ। नबिल बैंक लिमिटेडले काठमाडौँको कुलेश्वर स्थित थोक फलफुल बिक्री केन्द्रमा लागू गरेको QR कोड भुक्तानी सेवा उद्घाटन गर्दै गभर्नर अधिकारीले नगद रहित समाज निर्माणका लागि QR कोडको प्रयोग सबैभन्दा उत्तम रहेको बताउनु भयो। कागजी नोटको प्रयोग कम हुँदा सबैलाई फाइदा पुग्ने उहाँको भनाइ छ। यही पनि काउन्ट गर्दा ठिक छ छैन बुझ्न थाल्नु पर्यो। मुठा गनौँ, पाकेट गनौँ, जेलमा अर्को कस्टमर अर्को पसलतिर पुगिसक्ला। यी सबै कुरा क्लिकमा तपाईँले जब गर्नुहुन्छ, टचले जब गर्नुहुन्छ, तपाईँको अर्को कस्टमरलाई सर्भिस दिन पाउनुभयो। तपाईँको पैसा खातामा गइसक्यो, त्यहाँ गनी पनि राख्नु परेन, बोकी पनि राख्नु परेन, चोर लागि भन्ने डर पनि भएन, मिसिङ नै कता मिसप्लेस होला कि भन्ने डर पनि। कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले कोभिडको समस्या मात्र नभई सधैँका लागि नगद रहित समाज निर्माण गर्नुपर्ने बताउनुभयो। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूको औसत नाफा 3.53% घटेको छ। बैंकहरूमा लगानी योग्य रकम पर्याप्त भए पनि कोरोनाको असरले बजारमा लगानीको माग कम हुँदा नाफामा सङ्कुचन देखिएको हो। एक रिपोर्ट। नेपालमा सञ्चालनमा रहेका 27 वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 31 अर्ब 7 करोड 32 लाख 32 हजार खुद नाफा कमाएका छन्, जुन गत आर्थिक वर्षको भन्दा 1 अर्ब 13 करोड 84 लाखले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा वाणिज्य बैंकहरूले 32 अर्ब 21 करोड 16 लाख 36 हजार खुद नाफा कमाएका थिए। विशेष गरी कोरोना कहरको प्रभावका कारण बैंकहरूको औसत नाफा घटेको हो। कोरोना कहरका कारण गत आर्थिक
आर्थिक वर्षको चौथो त्रैमासदेखि नै ब्याङ्कहरूको नाफा घट्दै आएको छ, तर घट्ने दर भने कम हुँदै गएको छ। समीक्षा अवधिमा 10 ब्याङ्कको मात्र नाफा बढेको छ भने 17 ब्याङ्कको नाफा घटेको छ। ग्लोबल IME ब्याङ्कको 37%, NIC एसिया ब्याङ्कको 3%, प्राइम कमर्सियलको 39%, NMB को 47% र प्रभु ब्याङ्कको 40%ले नाफा बढेको छ। मेगा ब्याङ्कको 37%, कुमारी ब्याङ्कको 51%, सनराइज ब्याङ्कको 1%, नेपाल बङ्गलादेश ब्याङ्कको 36% र सिटिजन्स ब्याङ्कको 27%ले नाफा बढेको सम्बन्धित ब्याङ्कहरूको वित्तीय विवरणले देखाएको छ। यसका अलावा अन्य ब्याङ्कहरूको नाफा घटेको छ। नाफा कमाउने विषयमा यो पटक ग्लोबल IME ब्याङ्क पहिलो नम्बरमा रहेको छ। उक्त ब्याङ्कले यस अवधिमा 2 अर्ब 31 करोड 51 लाख खुद नाफा कमाएको छ। यस्तै दोस्रो नम्बरमा रहेको NIC एसिया ब्याङ्कले 2 अर्ब 6 करोड नाफा कमाएको छ। नबिल ब्याङ्कले 2 अर्ब 1 करोड नाफा कमाएर आफूलाई तेस्रो नम्बरमा कायम गरेको छ। यसका अलावा थप 10 ब्याङ्कले 1 अर्ब भन्दा माथि नाफा कमाएका छन्। अन्य ब्याङ्कको नाफा भने 1 अर्ब भन्दा तल रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोनाको खोप सबैलाई सर्वसुलभ हुनुपर्ने भन्ने मान्यतालाई प्राथमिकतामा राख्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आग्रह गरेका छन्। बिहिबार महामारीको चपेटामा परेका विश्वका सबै नागरिकले खोप पाउनुपर्ने धारणा राखेका थिए। गुटेरेसले सन् 2021मा सबैको प्राथमिकतामा कोभिड-19 विरुद्धको खोप पर्नुपर्ने बताउँदै यो खोपको सर्वसुलभताका लागि संयुक्त राष्ट्रसङ्घले पनि आवश्यक वातावरण निर्माण गर्ने जानकारी दिए। विश्वका केही सीमित देशका हातमा मात्र कोभिडको खोप पुगेको भन्दै उनले गरिब तथा तेस्रो विश्वका देशहरूमा यो खोपको उपलब्धता अझै पनि गाह्रो देखिएको बताए। अहिलेकै अवस्थामा विश्वका धनी देशहरूले यसरी नै खोप कब्जा गरेर राख्ने हो भने यसले विश्वकै अर्थतन्त्रमा असर पर्ने उनको भनाइ थियो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भोलि विभागीय टोली APF र त्रिभुवन आर्मी क्लब भिड्दैछन्। दुवै टोली उपाधि आफ्नै पोल्टामा आउनेमा ढुक्क रहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त शनिबार हुँदैछ। उपाधिका लागि विभागीय 2 टोली त्रिभुवन आर्मी र APF भिड्दैछन्। आर्मी बागमती प्रदेशलाई हराएर फाइनलमा पुगेको हो। यस्तै APF सेमी फाइनलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई हराएर अन्तिम 2 प्रवेश गरेको हो। आर्मी क्लबका कप्तान विनोद भण्डारी लिगका खेलमा भएका कमी कमजोरी सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यका साथ शनिबार मैदान प्रवेश गर्ने बताए। गेम हो, गेममा कहिलेकाहीँ क्षेत्रले पनि जित्छ, कहिलेकाहीँ विभागले पनि जित्छ। त्यसले गर्दा धेरै सोच्नुपर्ने कुरा चाहिँ मलाई पनि केही लाग्दैन। एउटा गेम हो भनेपछि चाहिँ सोचेर चाहिँ खेल्नुपर्छ। अब विभागको टिमको कुरा गर्दा चाहिँ APF भेट्ने हो भने चाहिँ अब ब्यालेन्स टिम छैन। अब केसमा पुलिस पनि राम्रो थियो। अहिले हाम्रो चाहिँ 3 जना नभएर चाहिँ अलिकति ब्यालेन्स नमिलाएर जस्तो मात्र देखिरहेको छ। APF का कप्तान शरद भेश्वाकर उपाधि आफ्नै पोल्टामा आउनेमा ढुक्क छन्। उनी आफ्नो टोली उपाधि उचाल्नका लागि भोको रहेको प्रतिक्रिया दिन्छन्। अन्तिम 2 स्थान बनाउँदा APF समूह Aबाट विजेताको रूपमा फाइनल प्रवेश गरेको हो। आर्मी यही समूहबाट उपविजेताको रूपमा प्रवेश गरेको हो। समूह चरणको भेटमा भने APFले आर्मीमाथि 6 विकेटको जित निकालेको थियो। आर्मी र APF प्रधानमन्त्री कप क्रिकेटको 4 संस्करणमा 3 पटक आमान्य सामान्य भएका छन्। यसअघिका प्रतियोगितामा APF नै बलियो देखिएको थियो। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा दोस्रो जित निकालेको छ। साधबाट स्थित एन्फा कम्प्लेक्समा
शुक्रबार रौतहटको चन्द्रपुर नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जित निकालेको हो। आर्मीको फराकिलो जितमा शर्मिला थापा र रश्मि घिसिङले समान 4-4 गोल गरेका थिए भने विमला चौधरी र सपना लामाले 1-1 गोल गरे, जससँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले 4 खेलमा 7 अङ्क जोडेको छ। चन्द्रपुर 4 खेलमा 3 अङ्क जोडेर लिगको 6औं स्थानमा रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा आधिकारिक रूपमा नफुट्दा र नजुड्दा निर्वाचन आयोगलाई समस्या, चुनावी प्रक्रिया अघि बढाउन अन्यल। नागरिकको भरोसा कायम राख्न न्यायालयलाई काङ्ग्रेस नेताहरूको आग्रह, मुद्दा लागि सहन तयार रहेको प्रतिक्रिया। शालिगमा माल्यार्पण गरी शहीद दिवस मनाइयो, शहीदको आदर्श अवलम्बन गर्न भने नेताहरू उदासीन। नेपालमा कोरोनाले आज 5 जनाको मृत्यु, 157 संक्रमित थपिए, 333 संक्रमण मुक्त। र प्रधानमन्त्री कप पुरुष क्रिकेटको फाइनलमा भोलि आर्मी र एपीएफ भिड्ने, उपाधि आफ्नो पोल्टामा पार्ने दुवै कप्तानको दाबी। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।